आइला सर्दे हिरी रहे मेची देखी महाकाली गंता। देश विदेश में रहेका नेपाली कलाकर्मी र साहित्यकारका युग कथाहरू अनि भोगाई केही नव प्रयास एक नौलो शुरुआत को संघर्ष अनि यथार्थ संघर्ष जिंदगी को टाइम्स एफएम 90.6 मेगाहर्ज मा शुक्रवार बेलुकी 8 बजे संघर्ष जिंदगी को टाइम्स एफएम 90.6 मेगाहर्ज सुन्नुहुने श्रोतालाई म प्रस्तुत भारती बस्यालको धेरै धेरै माया र सम्झना। आजको कार्यक्रम संघर्ष जिन्दगीकोमा हामी हरेक साता एक एकजना देश विदेशमा रहनुहुने श्रष्टाहरूसँग साहित्य र संगीतका श्रष्टाहरूसँग हामी कुराकानी गर्दै आइरहेका छौँ र उहाँहरूको संघर्षको विषय लिएर हामी कुराकानी गर्दछौँ। र आज पनि हामी एकजना वरिष्ठ गायिका र हाम्रो अग्रज एकजना गायिका उहाँलाई हामीले स्टुडियोमा स्वागत गरेका छौँ हाम्रो संघर्ष जिन्दगी कार्यक्रममा कुराकानी गर्न। आउनुहोस्, उहाँलाई हामी स्वागत गरौँ। उहाँ हुनुहुन्छ हाम्रो वरिष्ठ गायिका ज्ञानु राणा दिदी। ज्ञानु राणा दिदी, हजुरलाई हाम्रो संघर्ष जिन्दगी कार्यक्रममा स्वागत छ। ल, मेरो पनि धेरै धेरै स्वागत छ बहिनीलाई, यो र यो टाइम्स एफएमलाई धेरै धेरै अभिवादन छ। दिदीलाई आज हाम्रो स्टुडियोमा निम्त्याउन पाइयो, होइन? यत्रो मूल्यवान समय तपाईँ व्यस्तताको माझमा पनि तपाईँ आज हाम्रो स्टुडियोमा आइदिनु भएछ, होइन? कुराकानी गरौँ भनेर र हजुरको सङ्घर्षको विषय लिएर नयाँ पुस्तालाई अब तपाईँहरूको स्वागत गर्ने बेलै आइसक्यो भनौँ न। तपाईँहरूको पुस्ता अब पुरानो हुँदै जानुभयो, त एकदमै पुरानो भइसक्यो भइसक्यो होइन? भन्नाले अब दिदी भनौँ न, तपाईँहरू अब एकजना मीरा दिदी, अब ज्ञानु दिदी भनेपछि एकजना पहिलाको हाम्रो भनौँ न पहिलाको नयाँ पुरानो पुस्ता हजुरहरू, हाम्रो अग्रज व्यक्तित्व अहिले तपाईँहरू हुनुहुन्छ। तपाईँहरूसँग कुरा गर्न पाउनु पनि यो मेरो लागि सौभाग्यको कुरा हो, होइन? हामीले अहिले धेरै पुस्तालाई पुरा गर्न हामी पाउँदैनौँ, जस्तो कि अब अरुणा दिदी, तारा दिदीलाई हामीले आज स्टुडियोमा निम्ताउन पाइनौँ, त्यो हाम्रो लागि दुःखको कुरा हो, होइन? अनि दिदी, तपाईँले जुन अब साङ्गीतिक यात्रा सुरु गर्नुभयो एउटा साङ्गीतिक घरानाबाट, धर्मराज थापा एकजना वरिष्ठ गायकको छोरी, अनि त्यसले गर्दाखेरि तपाईँको साङ्गीतिक यात्रा कसरी सुरु गर्नुभयो त, कति वर्षको उमेरदेखि सुरु गर्नुभयो त, अलिकति हाम्रो अब हाम्रो नयाँ स्रष्टाहरू र साथै हाम्रो श्रोताहरूलाई सुनाइदिनुहोस् न। अब साङ्गीतिक यात्रा त बहिनी मेरो जन्मैदेखि नै आएको हो। म सानै उमेरदेखि नै मेरो बुवा धर्मराज थापा हजुर, उहाँ हामी म त जन्मेको पोखरा बाटुली चौरमा, मेरो घरै त्यहीँ हो हजुर। र मेरो बुवाले सानैदेखि मलाई सङ्गीतमा, बुवाको एउटा कस्तो थियो भने माहौलै एकदम सङ्गीतमय वातावरण हजुर, अनि घरमा एकदम सङ्गीतहरू एकदम आफू पनि बुवा गाउने र अरूलाई पनि सिकाउने लोकगीतहरूको हजुर त्यस्तो वातावरणमा म हुर्केँ। हुर्के मैले कस्तो भने सानैदेखि एकदम सुन्दै सुन्दै सङ्गीतै एकदम जन्मेदेखि भने सुन्दै आएँ भने पनि हुन्छ हजुर, किन घरमा वातावरणै त्यही थियो, अरू एकदम कुरै पनि हुँदैन थियो, खालि सङ्गीतको विषयमा र देशका विभिन्न लोकगीतहरूको विषयमा मात्रै कुरा हुन्थ्यो। त्यस्तो वातावरणमा हुर्केपछि मलाई पनि यस्तो लाग्यो कि जिन्दगी भने त सङ्गीतै रहेछ, गीत गाउनु पर्ने नै रहेछ भन्ने कुरा मलाई लाग्यो। र मैले बहिनी सानै 7-8 वर्षको उमेरदेखि नै एकदमै अरूमा मलाई इन्ट्रेस्ट नभने खालि गाउनु मात्रै मन लाग्ने, आफू एक्लै गीत गाइरहन्थेँ, गुनगुनाइरहन्थेँ, मेरो बुवालाई थाहा त थिएन कि यसले पनि गाउँछ भन्ने कुरा थाहा थिएन। र मलाई स्कुलमा यहाँ ल्याएर, पद्मकन्या स्कुलमा ल्याएर बुवाले 2 क्लाससम्म त मैले पोखरामै पढेँ, 3 क्लासमा आएर मलाई भर्ना गरिदिनु भयो यहाँ दिल्ली बजारको पद्मकन्या स्कुलमा। त्यो स्कुलमा भर्ना गरेपछि मलाई चाहिँ के हुन्थ्यो भने मैले जहिले पनि जाँच दिँदाखेरि खालि सङ्गीतमा मात्र मेरो बढी नम्बर आउने, अरू विषयमा चाहिँ त्यति नम्बर नआउने के जाँचमा पनि, अनि खालि सङ्गीतमा यसले किन यस्तो गर्यो, मेरो बुवाले रिजल्ट हेर्दा त जहिले पनि सङ्गीतमा मात्र यसको नम्बर आउने, किन मलाई यस्तो भएको भनेर बुवा पनि एकदम छक्क पर्ने। अनि एक दिन चाहिँ बुवाले धेरै गीतहरू सिकाइरहनु भएको थियो, म यस्तै 14-15 वर्षको थिएँ, अनि बुवाले बुवाको गीत मैले आफै एक्लै गाएर बसिरहेको थिएँ र बुवाले सुन्नुभयो, अनि बुवाले त सुन्नुभएको रहेछ मैले गाएको, अनि मलाई आएर
ओहो धेरै राम्रो गाउँदै रहेछौ, यो गीत त मैले अर्कोलाई सिकाएको, तिमीले कसरी सिक्यौ भनेर बुवाले सोध्नु भयो। मैले सुनि सुनि मैले सिकेर मैले गाएको भने, उसले तिमीलाई म बालवाटिकामा लैजान्छु भनेर भन्नुभयो बुवाले। र बालवाटिकामा गएर बुवाले एउटा गीत सिकाइदिनु भयो मलाई, र त्यो रेडियो नेपालमा चल्थ्यो बालवाटिका भने, त्यो एउटामा गएर मैले एउटा गीत गाएँ। हजुर, त्यो गीत साह्रै मिठो भयो त्यहाँ, तर मैले सिकेको त थिइनँ, सुनेरै गाएको तर एकदमै मिठो भयो अनि मलाई त एकदमै इन्ट्रेस्ट झन् झन् जागेर आयो। अनि बुवाले के भन्नु भने, अब बुवा त्यति बेला लोकगीत प्रबन्धक रेडियो नेपालको हुनुहुन्थ्यो, लोकगीतहरूको एउटा कार्यक्रम चलाउनुहुन्थ्यो, अनि मलाई चाहिँ ल एउटा म गीत सिकाउँछु तिमीलाई, त्यो गीत गएर तिमी रेडियोमा गाऊ भनेर, एउटा जानी कहाँ हो राजै बाटो देखाइदेऊ फर्केर आउला कि दिनभरिलाई भन्ने गीत, एउटा लोकगीत मलाई सिकाइदिनु भयो बुवाले मेरो लागि स्पेसल। हजुर, अनि मैले त्यो गीत गाएर गाएपछि त्यहाँको ठुल्ठुला सङ्गीतकार भनौँ, नातिकाजी शिवशङ्करहरू, जनार्दन शर्माहरू सबैजनाले धेरै तारिफ गरे कि, हजुर के तपाईँको छोरीलाई ले तपाईँको नाम राख्छ, साह्रै राम्रो गाउँदो रहेछ भने, मेरो छोरीले केही सिकेको होइन, आफै सुनेर मैले एउटा लोकगीत ल्याएर सिकाएर गाएको भनेर मेरो बुवाले भन्नुभयो। बुवा पनि दङ्ग पर्नुभयो मैले त्यो गीत गाएको देखेर। हजुर, अनि त्यसपछि मेरो गायन यात्रा सुरु भयो अनि म गाउँदै गएँ। पछि मलाई के लाग्यो भने, होइन यो नसिकिकन त गाएर मात्रै हुँदैन भनेर, मैले आफै एउटा मेरो गुरु हुनुहुन्थ्यो चेतनाथ शर्मा रेडियो नेपालको ठुलो क्लासिकल सिङ्गर, उहाँसँग मैले 6 वर्षसम्म शास्त्रीय सङ्गीत सिकेँ। मैले आफै ट्युसन बिहान बिहान 6 बजे जान्थेँ र दिनभरि अनि गएर घरमा आएर प्र्याक्टिस गर्थेँ र उहाँसँग मैले 6 वर्षसम्म सिकेर बी म्युज मैले यहीँ जाँच दिएको। हजुर, मेरो डिस्टिङसन आयो बी म्युजमा पनि। हजुर, सङ्गीतमा अनि क्लासिकल मैले जब पास गरेँ अनि त्यसपछि मलाई झन् सङ्गीतमा, अब यो एउटा लोकगीत मात्रै गाएर आएको थिएँ सुरुमा मैले, अब यो लोकगीत मात्रै गाएर हुन्न, अब यसमा त सबै विधाको गीतहरू गाएकोलाई पो सिङ्गर भन्छ भन्ने आफूलाई एउटा भित्री आभास भयो र मैले अनि त्यसपछि बिस्तारै मैले आधुनिक गीतहरू गाउनमा सुरु गरेँ। अनि त्यसपछि आधुनिक गीत धेरै मैले गाएँ, जस्तै अब कसैले बुझेन मेरो मनको बहलाई भने समुजित बास्कोटाले दिनुभयो अनि उहाँले, उहाँको पनि 3-4 वटा गाएँ मैले। पछि गाउँदा गाउँदै मलाई नेपाल प्रज्ञा प्रतिष्ठानमा एउटा गायिकाको रूपमा मैले काम गर्न थालेँ अनि त्यो प्रज्ञा प्रतिष्ठानमा गाउँदा काम मेरो के थियो भने, दिनभरि गीतहरू गाउनुपर्ने काम पनि मेरो अरू केही थिएन कि, डान्स गीतहरू गाउनुपर्ने कामै त्यस्तो पाएँ। फेरि सानैदेखि भाग्यले साथ दियो, फेरि कसको जब पाएको त्यस्तो, फेरि दिनभरि गाउनुपर्ने, मलाई त झन् के खोज्छस् खाना आएको जस्तो भयो। अनि मैले त त्यहाँबाट अब ओहो त्यहाँबाट मैले यति किसिमको गीतहरू गाएँ कि, विभिन्न लोकगीतहरूमा गाउनुपर्ने अनि डान्स पनि हुन्थ्यो त्यहाँ, डान्स नृत्य पनि प्रशिक्षक थियो र कलाकारहरू थुप्रै थियो प्रज्ञा प्रतिष्ठानमा, र त्यसमा मैले डान्समा मैले धेरै धेरै गीतहरू मैले त्यहाँ मैले नै म नै प्लेब्याक सिङ्गर थिएँ त्यहाँ, र मैले अनि त्यहाँ इन्स्ट्रुमेन्टहरू पनि थुप्रै थियो अनि सबैजनासँग बसेर मैले गाउँथेँ त्यहाँ, नाचको नृत्यको दिनभरि रिहर्सल हुन्थ्यो। हजुर, र मेरो दिनका दिनै कस्तो भयो भने, दिउँसो गएर अफिसमा पनि गाउनु पर्ने, बिहान बिहान पनि घरमा पनि त्यही गायनमै मेरो दिमागमा घुम्यो र बेलुका पनि म कसरी राम्रो हुन्छ भने, यस्तो भयो कि मलाई लगन सङ्गीतमा त्यस्तो लाग्यो, नसै चढ्यो कि, नसै चढ्यो, अरू केही पनि काम नहुने। हजुर, घरको काम मलाई केही पनि नहुने भएपछि मेरो श्रीमानले मलाई के भन्नुभयो भने, त त गीत बौला होस् क्या अब पनि भन्नुभयो मलाई, गीत बौला भनेर एउटा पदवी पनि दिनुभयो कि मलाई। बिहा भयो मेरो, बिहा भएपछि नि म धेरै स्ट्रगल गरेँ मैले, यस्तो कि म एकातिर जान्छु भन्थेँ, एकातिर रेडियोमा दिनभरि बसेर रेकर्डिङ गर्थेँ, महिनौ रेडियोमा गएर मेरो बासै त्यही हुन्थ्यो, कतै कतै जाने यताउति घुम्न डुल्न हुन्छ नि, एउटा सिनेमा हेरौँ कहिले कहिले मनोरञ्जन गरौँ भन्ने कुरा हुन्छ, त्यो त्यो चाहिँ हुँदै भएन मेरो लाइफमा। अब
कहीँ गयो भने पनि बोलाए कसैले बोलाएछ भने पनि होइन मेरो काम छ भने रेडियो नेपाल पुग्थे त्यहाँ यसो गीत गाउनु पाइन्छ कि भनेर ढुकेर बस्ने रेडियोमा स्टुडियोमा अनि त्यति बेला मेरो कृष्णमान दाई भन्ने एउटा सङ्गीतकार उहाँसँग मेरो भेटघाट भयो उहाँले मलाई के भन्यो कि अनि तिमीले धेरै त गीत गायो अब भजन पनि गीत गाउनु पर्यो भनेर मलाई उहाँले धेरै म्याक्सिमम् भजनहरू गाउनु भयो त्यो पनि उहाँले मलाई यति कि समय भयो कि मलाई तुरुन्त फोन गर्ने म भाषै त्यही रेडियोमा जाने रेकर्ड गर्ने त्यस्तो गरेर हुँदा हुँदा धेरै भजनहरू पनि गाएँ गाएपछि अनि मैले शास्त्रीय सङ्गीतमा पनि मैले कम्पिटिसनमा भाग लिएँ त्यसमा पनि मैले जितेँ एउटा प्राइज जितेँ मैले यस्तो यस्तो मेरो जिन्दगी भयो कि मैले पत्तै नपाइकन अहिले यो उमेरमा आएर म त झल्यास भयो मैले त केही पनि गरेर हिँड्छु आखिर सङ्गीतमै पो जिन्दगी बिताएर हिँड्छु भन्ने कुरा मैले अहिले आएर मलाई आभास भइरहेछ र मैले यताउति कतै पनि हेरिनँ मैले यताउति कहीँ पनि सोच्दा पनि सोचिनँ मेरो सङ्गीतै भयो मेरो जिन्दगीको एउटा धुनै त्यही भयो लगनै त्यही भएर आज सायद ज्ञानु राणा भनेर मलाई संसारले चिन् तपाईँहरूले बोलाउनु भयो यो सबै मेरो बुवाको आशीर्वाद र भगवान्को कृपा हो किनभने मेरो बुवाले यो बाटोमा नलाइदिएको भए पनि म सायद यहाँसम्म आउँथिनँ होला र भगवान्को एउटा आशीर्वाद नभएको भए पनि म आजसम्म यहाँसम्म आउने थिइनँ यो दुइटै भगवान् र मेरो बुवामाको एउटा ठुलो आशीर्वाद छ भन्ने कुरा मलाई लाग्छ बहिनी माता सरस्वतीको देन पनि हो तपाईँलाई कण्ठमा सुरिलो आवाज सुरिलो आवाज भगवान् माताले पनि दिनुभयो अर्को गीतहरू गाएँ भन्ने कुरा मलाई अहिले पनि मलाई सम्झना छैन कि मैले कति गाएँ होला अहिलेसम्म म यसो हेर्दाखेरि 3,035 जति त रेडियोमा रेकर्डिङै छ मैले गाएको त्यत्रो गीतहरू गाइसकेँ अब त्यो पनि अझै पनि मैले कति गीत गाएँ भनेको मलाई लेखाजोखा थाहा छैन अब हामी एकैछिन ब्रेक लिउँ ब्रेक पछि फेरि हामी कुराकानी गर्नेछौँ पाइला सर्दै हिँडिरहे मेची देखि महाकाली गन्तव्य देश विदेशमा रहेका नेपाली कलाकर्मी र साहित्यकारका युग कथाहरू अनि भोगाई केही नव प्रयास एक नौलो सुरुवातको संघर्ष अनि यथार्थ संघर्ष जिन्दगीको टाइम्स एफएम 90.6 मेगाहर्जमा शुक्रबार बेलुकी 8 बजे संघर्ष जिन्दगीको ब्रेक पछि स्वागत छ हाम्रो कार्यक्रम सङ्घर्ष जिन्दगीमा टाइम्स एफएम 90.6 मेगाहर्ज सुन्दै गर्नुहोला जसले सुन्छ मस्त रहन्छ यु डिजर्भ बेटर आज हामी सङ्घर्ष जिन्दगी कार्यक्रममा हाम्रो ज्ञानु राणा दिदीसँग कुराकानी गरिरहेका छौँ उहाँको सङ्घर्षको विषयमा र उहाँले कसरी आज यहाँसम्म आइपुग्नु भयो त्यो विषयलाई उहाँका चुनौतीको विषय लिएर हामी कुराकानी गरिरहेका छौँ दिदी त्यही त अब तपाईँले जसरी बुवाको एउटा पथ प्रदर्शक भएर बुवाको पछ्याउँदै तपाईँ आज नेपाली सङ्गीत क्षेत्रमा आज एउटा दरो खुड्किलो गाड्नुभयो भनौँ न एकजना हाम्रो अग्रज स्रष्टा भनेर चिनिनुभयो सबैले सम्मान गर्छन् आज दिदी एकजना हाम्रो ज्ञानो दिदी भने सबैले चिन्छन् विशेष गरेर धर्मराज थापाको छोरी उहाँ भनेर पनि थाहा हुन्छ होइन तपाईँलाई त्यो सङ्गीतको नसा चढे नचढेको भए आज तपाईँ ज्ञानो राणा भनेर चिनिनुहुने थिएन तपाईँ फिल्मतिर लाग्नु भएको भए अरूहरूतिर तपाईँले मन डुलाउनु भएको भए सायद तपाईँ अडिक भएर जब रेडियोमै लगेर कुरेरै बस्नु भयो ढुकेरै बस्नु भएर आज तपाईँ ज्ञानो राणा भनेर चिनिनु भयो अब त्यो पेसेन्स भनौँ न एउटा जुन धैर्यता तपाईँमा थियो त्यो धैर्य त अहिलेको स्रष्टाहरूमा छैन जस्तो लाग्छ मलाई रातारात स्टार बन्ने कोसिस गर्नुहुन्छ अहिलेको स्रष्टाहरू यो सङ्गीत भन्ने चिज यस्तो हो कि म के भन्छु भने सङ्गीतमा धेरै गहिरो चिज छ यो अब हामी डक्टर बन्छौँ 4 वर्षमा एउटा पढाइ गऱ्यौँ भने हामी डक्टर बन्छौँ 4 वर्ष 5 वर्ष पढाइ गऱ्यौँ भने हामी इन्जिनियर पनि बन्छौँ होइन तर यो सङ्गीत कस्तो पनि जीवनभर लागिरहनु पर्छ यसमा सधैँ अब एउटा गीत राम्रो हिट भयो एउटा अलि गीतले अब चिनाइयो अलिकति पपुलर भयो श्रोतामा आज आयो भन्दैमा म ठुलो सिङ्गर भएँ भन्नु बेकार छ किनभने यसमा लागिरहनु पर्छ निरन्तरता लगन एकदम दिनुपर्छ त्यो दिन सकियो भने सङ्गीतमा लागेको फाइदा छ नत्र भने सङ्गीतमा लागेको चाहिँ फाइदा म देख्दै देख्दै बरु छोडिदिएँ सङ्गीत समुद्र हो होइन समुद्रमा डुबिसकेपछि त्यहाँबाट मनी माणिक्य निकाल्न सक्नु पर्यो हामीले त्यहाँबाट अब कस्तो भयो भने मैले चान्स नपाएको होइन
मैले बम्बईमा पनि त्यति बेला हेमलता रविन्द्र जैनजीहरू यहाँ आउनुभएको थियो. उहाँले हेमलताले के भन्नुभयो भने ज्ञानु म तिमीसित डुएट गाउँछु भने भन्नुभयो. अनि मैले हुन्छ भने मेरो बुवासँग गएर गीत मागेर चौतारीमा मै बसी होला कि बर्को डाली नुगेर छोला कि भन्ने गीत पिर पर्यो कत्तिको छुरी दसी मरौँ कि यत्तिको तिन तले घरको जोर बाहा जिउद यहाँ मनका यस्ता लोकगीतहरू मैले हेमलतालाई सुनाएँ. उसले भने ओहो तिम्रो त कति मिठो मिठो लोकगीत रहेछ ज्ञानु म तिमीसित गाउँछु भने. र उसले र मैले सँगै रेडियोमा रेकर्डिङ गऱ्यौँ. त्यो गीत यति बज्यो यति बज्यो. अनि त्यति पछि रविन्द्र जयन्ती ठुलो सङ्गीतकार त्यति बेला बम्बईमा उहाँले के भन्नु भने तिमीलाई म ब्रेक दिन्छु तिमी मसँग बम्बई हिँड तिमी धेरै राम्रो गाउँदो रहेछौ र तिमीलाई म ब्रेक दिन्छु ज्ञानु भनेर त्यो हेमलता सरले पनि मलाई भनेर उनीहरूले मलाई जबरजस्ती धेरै गरे. यस्तोसम्म जबरजस्ती गरेँ तर मैले भने होइन म देश छोडेर चाहिँ जान्न यहीँ नै गाएँ म किन बम्बई गएर मलाई नाम कमाउनु पऱ्यो पैसा कमाउनु पऱ्यो यहीँ नै मलाई ठिक छ मैले आफ्नो देशको एउटा स्वतन्त्र एउटा गायिका भएर आफ्नो देशमै जन्मिएर यहीँ नै मर्छु म किन जान मलाई धेरै पैसा के काम त्यहाँ गएर मलाई त्यो इस्टाब्लिस हुनु छैन भनेर म गइनँ. हजुर त्यस्तो चान्सहरू पनि मैले आफूले छुटाएको छु कि लाइफमा. अनि पछि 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 पनि म कतिपय यहाँका सिङ्गरहरू जान्छन् रे ओ ज्ञान राणा क्या करती है अभी उसको गाती है कि नै बहुत अच्छा गाती थी हामीले बुलाया ऊ नै आया भनेर भन्नुहुन्छ अरे अहिले पनि संस्थाहरूलाई त्यहाँको सङ्गीतकारहरूलाई सोध्नुहुन्छ अरे मैले ब्रेक दिया था ऊ नै आया इधर भनेर ऊ बहुत अच्छा गाती है भन्नुहुन्छ अरे भनेर मलाई उहाँबाट जाने मान्छेहरूले आएर भन्नुहुन्छ रविन्द्र जैनजीले तपाईँलाई कस्तो सम्झिनुहुन्छ ओहो तपाईँले के गर्नुभएको थियो भन्छन् के. तर मैले केही गरेको होइन मेरो गीत सुनाएको लोकगीतहरू मैले सुनाएको उहाँलाई मन पर्थ्यो मैले गाएको लोकगीत उहाँलाई धेरै मन पर्थ्यो. नेपाली कला मौलिकता पनि धेरै राम्रो छ नि सबैले रुचाउँछ यति राम्रो लाग्ने कि उहाँले तुम्हारे देश के लोकगीत होइन बहुत अच्छा है बहुत अच्छा है भनेर जहिले नै तारिफ गरे उहाँले यहाँ नेपालको लोकगीत सुनेर. मैले मेरो बुवाको दुई चारवटा उहाँलाई सुनाएको जहिले नि मलाई भेटेँ कि तुम्हारो देश के गाना सुनाओ भन्ने मलाई मैले आधुनिक गायन नै नै मोडर्न नै मुझे लोकगीत सुनाओ भन्ने तब मैले लोकगीत सुनाउँथेँ उहाँ दङ्ग पर्ने कि त्यस्तो हाम्रो देशमा चाहिँ अब त्यो चाहिँ त्यस्ता खालका लोकगीतहरू चाहिँ मेरा बुवाले उहाँले धेरै गाउनु पनि भयो निकाल्नु पनि भयो त्यस्तो लोकगीत अब आउँदा पनि आउँदैन फेरि न भुतो न भविष्य. अब म के भन्छु किनभने अहिले नेपाली हामीलाई इन्डिया उतातिरकोले नेपाली लोकगीतलाई त्यति मन पराउँथ्यो अहिले हामी चाहिँ मुजुरा गीतमा डुबेका छौँ. अहिले हामी चाहिँ पश्चिमी गीत र कसरी हुन्छ मुजुरा र कसरी हुन्छ नौटङ्कीहरू टाइपको गीतहरू हामी गायो भने हाम्रो एकदम राम्रो हुन्छ भनेर हाम्रो लोक मौलिकता अब हराउनै थालिसक्यो हामीलाई मन पर्न छोडिसक्यो त्यस्तो भइसक्यो अहिले. अब त्यस्तो हुँदाहुँदा अब मैले चाहिँ आफ्नो देशको लोकगीतहरूलाई मैले मेरो बुवाको एउटा बुवाको लोकगीत मैले दुई चारवटा गाउँदा म यति रमाउँछु कि म सायद म गाउँमै हराउँछु मैले बुवाको गीत गाउँ थालेँ भने त्यस्तो मिठास मिठास धुनहरू पाउँछु कि म मेरो बुवाको लोकगीतहरूमा. अनि त्यस कारण अहिलेको सङ्गीतमा म के लागिरहेछ भने अब त्यति बेला गोपाल इन्जन अमर गुरुङ नातिकाजी शिवशङ्कर यिनीहरू भनेको एउटा के भनौँ अब यस्तो धरोहर उहाँहरू सबै अब जानुभयो होइन यो सङ्गीतको धरोहर सम्हाल्ने को आउँछ सम्हाल्नलाई आउनलाई गाह्रो छ किनभने यसमा चाहिँ एकदमै अब विचार गर्नुपर्छ हाम्रो सङ्गीत कतातिर लाग्ने हो भन्ने कुरा डर लागिसक्यो मलाई अब कि नेपालीपन छोड्ने त होइन अब कि अर्कैतिर लाग्ने त होइन भन्ने कुरा त्यो पनि मलाई कता कता आभास हुन्छ. हजुर किनभने मैले धेरै यस्ता लोकगीतहरू धेरै गाएको हुनाले मलाई छुन्छ के त्यो त्यो किसिमका धुनहरूले. अहिले पनि दुई चारजना मैले कता कता राम्रो अहिले सङ्गीतकारहरू हुनुहुन्छ जस्तै अब अहिले पहिले अहिले त्यसपछि त समुजित बासकोटाले धेरै राम्रो गर्नुभयो उहाँ पनि धेरै मिठा मिठा सङ्गीतहरू निकाल्नुभयो होइन अहिले उहाँ पनि काममा धेरै व्यस्त हुनुहुन्छ. अनि त्यसपछि अहिले फेरि सङ्गीत मलाई मन परेको अहिले एउटा नयाँ सङ्गीतकार हुनुहुन्छ सुनिल मास्के
नेपाली एउटा पनमा उहाँले ढालेर र नयाँपन उहाँले सङ्गीत गर्नुभएको छ. उहाँले धेरै मिठा मिठा सङ्गीतहरू निकाल्नु भएको छ जसमा मैले पनि एउटा गाएछु उहाँको सङ्गीतमा. अहिले एउटा गाएँ त्यो अहिले म यहाँहरूको लागि सुन्नुहोस् र मलाई उहाँको सङ्गीत धेरै मन पर्यो. सुनिल मास्के भाइले गर्नुभएको उहाँको मेहनत अझै राम्रो होस् अझै फल्दै फुल्दै जाओस् उहाँलाई शुभकामना छ मेरो भित्री हृदयदेखि नै. अरू कुरा के भन्नु अब जिन्दगी नै सङ्गीतमा बित्यो भने अब आफ्नो त के लाग्छ भने अब अलि दिनपछि यो संसार छोडेर जानु छ मैले. त्यस कारण अब सबैजना त गइसक्यो आएपछि जानुपर्छ. अब मेरो पनि त्यही हो बाटो. कस्तो कस्तो त मान्छेहरू छोडेर गइसकेँ मैले पनि सबै छोडेर जानुपर्छ. र मैले के छ भने मेरा मिठा मिठा गीतहरू अझै मैले दिएर जान सकौँ भन्ने कुरा मलाई भगवान्सँग मेरो यही प्रार्थना छ. अब हामी एकैछिन एउटा छोटो ब्रेक लिउँ. ब्रेक पछि फेरि हामी कुराकानी गर्नेछौँ. देश विदेशमा रहेका नेपाली कलाकर्मी र साहित्यकारका युग कथाहरू अनि भोगाई केही नव प्रयास एक नौलो सुरुवातको संघर्ष अनि यथार्थ संघर्ष जिन्दगीको टाइम्स एफएम 90.6 मेगाहर्जमा शुक्रबार बेलुकी 8 बजे संघर्ष जिन्दगीको. ब्रेक पछि स्वागत छ हाम्रो कार्यक्रम सङ्घर्ष जिन्दगीकोमा. टाइम्स एफएम 90.6 मेगाहर्ज सुन्दै गर्नुहोला. जसले सुन्छ मस्त रहन्छ. यु डिजर्भ बेटर. टाइम्स एफएम 90.6 मेगाहर्जमा सङ्घर्ष जिन्दगीको कार्यक्रम सुन्नको लागि फ्रिक्वेन्सी मोडुलेसन 90.6 मेगाहर्जबाट उपत्यकाभित्र सुन्न सक्नुहुनेछ भने उपत्यकाबाट संसारको जुन कुनै ठाउँबाट पनि www.timesfm9.6.com सुन्न सक्नुहुनेछ. हामी सङ्घर्ष जिन्दगीको कार्यक्रममा हाम्रो वरिष्ठ गायिका ज्ञानु राणा दिदीसँग आज उहाँका सङ्घर्षको विषयमा कुराकानी गरिरहेका छौँ. र दिदी त्यही त अब भनौँ न तपाईँको एउटा सङ्गीतमय वातावरण एकजना वरिष्ठ गायक को छोरी तपाईँ धरुणा थापा उहाँ चाहिँ उहाँलाई त हामीले अब भेट्न नि हामी भेट्न सक्दैनौँ. उहाँ हाम्रो मन मस्तिष्कमा छाउनु हुनुहुन्छ अहिले. जहिले पनि उहाँलाई हामीले सम्झि नै रहन्छौँ. उहाँ मरेर पनि अमर. उहाँलाई त अब हुनुहुन्न भन्न पनि हामी सक्दैनौँ होइन. उहाँको बाटो हामी पहिले लोकगीतको एउटा धरोहर हाम्रो भनौँ न. अब उहाँले जुन बाटो देखाएर जानुभयो त्यो बाटो त हामीले फलो गर्नै पर्छ. नत्र भने हाम्रो नेपाली लोक सङ्गीत नै हराएर जान्छ साँच्चै भन्नु भने. र उहाँ त हाम्रो एउटा आदर्श हाम्रो आइडल एउटा खम्बा नै हो हामीले मान्छौँ लोकगीतको आधुनिक गीत भनौँ न जे भनौँ. अब त्यसले गर्दाखेरि उहाँको एकजना त्यस्तो एकजना वरिष्ठ गायकको तपाईँ एकजना छोरी तपाईँ पनि एकजना वरिष्ठ गायिका भनेर हामीले अहिले हामी नयाँ पुस्ताले जानिराखेको होइन भन्नाले. अब ज्ञानु राणा दिदी अब पत्र पत्रिकामा अस्ति तपाईँहरू दुईजनालाई अवार्ड पाउनुभयो होइन. हामीले पनि पढ्यौँ मीरा राणा दिदी भनौँ न. मीरा राणा र ज्ञानु राणा एउटै परिवारको लाई सम्मानित भनेर पेपरमा आएको थियो. यो रिलेसन चाहिँ मलाई थाहा भएन श्रोताहरूलाई धेरै थाहा नहोला होइन. ज्ञानु राणा मीरा राणा भनेर हामी सुन्छौँ. ज्ञानु दिदी मीरा दिदी भन्छौँ हामीले होइन. तपाईँ दुईजनाको कस्तो रिलेसन रिलेसन कस्तो नि पहिलादेखि रेडियोमा हाम्रो त साथी साथीको रिलेसन थियो धेरै नै नजदिकको. अब सँगै ठाउँमा गाउने अब एउटै ठाउँमा रेकर्डिङ हुने अनि पछि राणा राणा हुँदाखेरि साइनो पनि पर्ने रहेछ मेरो. ऊ एकदम हाम्रो नाता पनि पर्ने रहेछ. त्यस कारण झन् नजदिक भएको छौँ अहिले त मीरा र म त झन् अब नजदिक भएर अब कस्तो घनिष्ठता भयो भने सुरुवात त हाम्रो साइन भने थाहा भएन. अब एउटा साथीभाइको जस्तो एउटा दिदी बहिनी जस्तो गऱ्यो अहिले चाहिँ आएर नाता पर्ने भयो. मीरा राणा र म त हो नि अब अहिले तीर्थकुमारी भयो पुरानो हामी त हो नि अब चन्द्रकला भयो तीर्थकुमारी रचना ऋषि तारा थापा हामी त हो नि अहिले पुरानो. अरू को छ र अब सबै हामी पनि अब विलिन भयो भने त पुरानो पुस्ता त मेटिहालिन्छ हजुर. त्यस कारण अब सबै नयाँले ढाकिसक्यो बहिनी. अब हामी चाहिँ त अब कस्तो भने तपाईँहरूले यस्तै बेला बेलामा बोलाउनुहुन्छ र हामीले मनका कुराहरू पोख्छौँ यही पुराना कुराहरू. यो पुरानो कुराहरूलाई एउटा जतनले राख्नुपर्छ एउटा संरक्षण गरेर राख्न सक्नुपर्छ किनभने समय छोटो छ.
कसले कसलाई के गर्छ, कत आजको कुरा भोलि थाहा हुँदैन, भोलिको पर्सि नै अनसर्टेन छ, यस्तो लाइफ छ। त्यस कारण हामीले चाहिँ पुरानो स्रष्टाहरूको पनि इज्जत राख्नुपर्छ र उहाँहरूको पनि संरक्षण गरेर राख्ने एउटा हाम्रो राज्यले व्यवस्था गर्नुपर्छ होइन, किनभने पछि के हो भन्न सक्दिन लाइफ। त्यस कारण मेरो जिन्दगीमा पनि अब एउटा सङ्गीतको एउटा वातावरणबाट हुर्केर आज एउटा ज्ञान राणा तरुणराज थापाको एउटा छोरी भनेर म आएछु। आज मेरै सन्तान एउटा कान्छो छोरा मेरो विकास राणा, ऊ धेरै राम्रो सिङ्गर, भगवान्ले उसलाई पनि मिठो स्वर एउटा दिएर पठाउनु भएको छ र उसले पनि अहिले जम्मा 4-5 रेकर्ड गर्यो। म भन्छु उसलाई पनि माता सरस्वतीको एउटा आशीर्वाद कृपा होस् र श्रोताहरूले पनि उसका गीतहरूलाई मन पराइदिनुहोस् र एउटा हाम्रो खानदान धर्मराज थापाको एउटा सन्तानको नाति भनेर उसले पनि एउटा देशको सेवा गरोस् र एउटा स्वर त भगवान्ले दिनुभयो तर हामीले कर्म चाहिँ हामीले गर्नुपर्छ, त्यो कर्म उसले गरोस् भनेर मैले उसलाई पनि एउटा अगाडि ल्याइरहेको छु। 4-5 रेकर्ड गर्यो, अहिले म यो उसको विकास राणा भनेर तपाईँले सुन्नु होला, अहिले त्यो गीत पनि बजाइदिन्छु। एउटा मेरो बुवाकै रचनामा उसले गीत गाएको छ, मेरो बुवाले नै लेखेको, उसैको सङ्गीत र स्वरमा अहिले त्यो गीत श्रोताहरूको अगाडि पस्किदिनुहोस्। हजुर, अनि भनौँ न अब एकजना हजुरबुवादेखि नातिसम्मको एउटा यात्रा, साहित्यिक यात्रा भनौँ न, यत्रो सङ्घर्ष ऊ भन्नाले तपाईँको विवाह भइसकेपछि परिवारबाट भनौँ न हजुरको श्रीमानबाट हुन्छ नि एउटा, अब तपाईँ घर माइती त अब साङ्गीतिक माहौल भइहाल्नु, यता परिवार राणा परिवारमा जब विवाह हुनुभयो होइन, यताको परिवारबाट कतिको सपोर्ट पाउनु? यताको परिवारलाई मलाई त्यत्तिको सपोर्ट थिएन, किनभने त्यति बेला फेरि राणा परिवारमा त्यति बेला त गाउने नाच्नेलाई अलिकति नराम्रो हेर्ने है, यिनीहरू राम्रो चलनको स्वास्नी मान्छे, यो राम्रो गर्नु यस्तो राम्रो क्यारेक्टर हुँदैन, जब नाच्ने गाउने स्टेजमा जाने गर्न थाल्यो भने त्यो आइमै बिग्रियो भन्ने त्यो एउटा मेन्टालिटी थियो, किनभने राजपरिवारले नचनाहरू ल्याएर घरमै राख्थे, त्यसले गर्दा त्यो खालको मेन्टालिटी थियो। अनि उहाँको पनि परिवारमा उहाँको भाउजूहरू उहाँका बुहारी भाइ बुहारीहरू कोही पनि यस्तो फिल्डमा थिएँ, म मात्रै थिएँ र मैले एडजस्ट गर्नलाई मलाई यति गाह्रो भयो कि मैले हरदम झुट बोल्नु पर्यो कि घरमा कि मैले अब गाउन जान्छु भन्नै नहुने, मैले कि प्रोग्राम छ भन्नै नहुने, कतै जान्छु भनेर यस्तो गरेर हिँड्नु पर्थ्यो, मलाई लुकी छिपी गर्नु पर्थ्यो र प्र्याक्टिस पनि म एक्लै कोठामा एक्लै गाएर प्र्याक्टिस गर्थेँ, अरूको सामने म प्र्याक्टिस पनि गर्दैनथेँ, लुकी लुकी आफ्नै टाइम पाएँ कि म म्युजिकमा तल्लीन भइहाल्थेँ र यस्तो तरिकाले मैले गर्दै जाँदाखेरि कति त अब झगडा पनि भयो होला, कति के भयो त्यो त अब म अहिले के भन्नु, त्यस्तो कुरा त होइन, त्यति कुराहरू चाहिँ म अब आफ्नै मनमै छ र ती सबलाई पार गरेर एउटा मनले चाहेको कुरा चाहिँ, सच्चा मनले चाहेको कुरा चाहिँ भगवान्ले पनि पुर्याउँछ भन्ने कुरा मलाई मनमा लागेर म त्यो अठोट आफ्नो एउटा पुरा निश्चय नै गरेर होइन म अगाडि बढ्नुपर्छ, जति जे व्यवधानहरू आए पनि मलाई कसैले रोक्दैन, खानेमुखलाई जुगाले छेक्दैन भने जस्तो मैले त्यो एउटा सिद्धान्त लिएर आज अगाडि बढ्दै बढ्दै यहाँसम्म आएँ। परिवारको रोकटोकले मलाई छेकेन, कसैले पनि छेकेन त अहिले अब पहिला त मेरा गीतहरू रेकर्डिङ जस्तै नारायण गोपाल दाईसँग मैले गाएँ कि, श्रीमा श्री बतासे चल्यो सुन्यो मेरो निर्माया, गोपाल इन्जनसँग गाएँ ऊ च्याङबा वे च्याङबा सुन सुन वे च्याङबा, अनि फेरि अर्कै नारायण गोपाल दाईसँग मान्छेकोमा यहाँ खोलाको पानी जस्तो भनी गाएँ होइन, त्यो गीतहरू गाइसकेपछि त मेरो श्रीमानले होइन यो गीत कहिले रेकर्ड गरेको भनेर सोध्नुहुन्थ्यो कि, छक्कै पर ए अस्ति नै गरे भने म झुट बोलिदिन्थेँ कि, त्यो भालसाले गरे हुन्थ्यो तर पहिले गरे होइन, यो कसरी गरे यत्रो गीतहरू मलाई थाहै छैन भने, मलाई थाहै छैन त्यो मैले कहिले गरेँ भन्ने कुरा, यस्तो जब रेडियोमा मेरा गीतहरू बस्थ्यो अनि ऊ छक्कै पर्ने के, यस्तो गरेर मैले आफ्नो लाइफ अगाडि बढाएँ र सङ्गीतमा धेरै अगाडि गरेँ। अब जस्तै कोइली दिदी हुनुहुन्थ्यो हाम्रो त्यति बेला रेडियो नेपालमा, कोइली देवी माथेमाझीले मलाई जहिले पनि बोलाउने यस्तो कि तिमी तुरुन्तै आऊ भने गयो अनि
उहाँले भजन कम्पोज गर्ने मलाई उत्तिखेरि गभाउने हजुर. यस्तो त म एक दिन त यस्तो भए थिएँ, मलाई 102 ज्वरो आइरहेको थियो घरमा र सुतिरहेको थिएँ. मलाई तुरुन्त फोन आयो कि तिमी तुरुन्त रेडियो आऊ, किनभने होइन दिदी म एकदम बिरामी छु, मलाई अहिले 102 पुगिरहेछ, होइन ट्याक्सीमा केही हुन्न बसेर गाउने. त्यस्तो बेला म ज्वरो आएको बेला पनि गएर उहाँले ओर्लेर त्यहाँ गएर स्टुडियोमा गएर बसेर गीत गाएको छु. तपाईँलाई ज्वरो आएको होइन, ज्वरोमाथि चाहिँ तपाईँ चढ्नु भयो, गीतमाथि चाहिँ तपाईँ ज्वरो चढ्नु ज्वरो चढ्यो. त्यस्तो घटना सुद्धा मलाई भयो. एकजना गुरुले भन्नुहुन्थ्यो अरे मुझे बुखार आयो भन्दा, बुखार थिए नै तुम बुखारकै उप चढ्न आयो कलाकार. एकजना हिन्दी इन्डियामा एकजना ठुलो गुरुले त्यस्तो शब्द बोलेको मलाई अझै पनि याद आउँछ. होइन कलाकारलाई चाहिँ ज्वरो कहिले आउनु हुँदैन, ज्वरो चाहिँ कलाकारमाथि ज्वरोमाथि चाहिँ कलाकार चढ्नुपर्छ भनेपछि तपाईँ चाहिँ ज्वरोमाथि चढ्नु भनौँ न. चढेर त्यस्तो गरेर पनि मैले त्यहाँ गएर त्यो गीत कहिले कहिले बज्छ है, म आफै छक्क पर्छु. त्यस्तो बेला मैले कसरी गाएँ, बिरामी भएछ ज्वरो आयो बेलामा. यस्ता यस्ता घटनाहरू मेरो धेरै छन्, धेरै इन्सिडेन्टहरू. अब कलाकारहरू भावुक हुन्छन् होइन, मन मन कोमल हुन्छ, अब धेरै इमोसनल हुनुहुन्छ कलाकार भनेको चिज होइन कलाकारिता. अब भनौँ न तपाईँले अब यत्रो अब कुरा गर्दाखेरि त अब कुरा गरेर हाम्रो कहिले साध्य नै हुँदैन, हाम्रो सङ्घर्षको त सीमा नै छैन, अझै पनि सङ्घर्ष गरि नै रहनु भएको छ होइन. नयाँ पुस्ताले त सङ्घर्ष गर्न पनि मान्दैनन्, अहिले त सङ्घर्षै नगरी सक्सेस हुने जस्तो लाग्छ. त्यति बेला तपाईँले गाउँदाखेरि जुन लाइभ गीत भनौँ न, हाम्रो स्रष्टाहरूलाई अलिकति भनिदिनु न, अहिलेको जुन रेकर्डिङ तपाईँ अहिले पनि रेकर्डिङ गर्दै हुनुहुन्छ, अब नातिका चाहिँ शङ्कर शिवशङ्करको जमानाको तपाईँ गायिका, त्यतिखेरको जुन रेडियो नेपालको लाइभ रेकर्डिङ हुन्छ तबलासँगै, र अहिलेको जुन रेकर्डिङ अहिलेको ट्र्याकमा जुन तपाईँहरूले अब भनौँ प्रोग्रामिङ गरेर टक्कसँगले भनौँ न जुन किसिमको, कस्तो लाग्छ त्यतिखेर र अहिलेको रेकर्डिङ? होइन मलाई अहिले त यति सजिलो लाग्छ, अहिलेको सिङ्गरहरूलाई त आहा कस्तो आनन्द, रेकर्डिङ गर्न बहुत आनन्द छ, किनभने स्थायी गाए पुग्यो, अन्तरा गाए पुग्यो, जोड्न सकियो, एक एक लाइन गाए पुग्यो. त्यति बेला मैले त टप टु बटम गाउनु पर्थ्यो, माथिदेखि तलसम्म नबिराइकन आफूले एकदमै माइन्ड एकदम कन्सन्ट्रेट भएर त्यो माइकमा यस्तो ध्यान दिएर गाउनु पर्थ्यो. मलाई त फेरि जब त्यो रेकर्डिङमा जब त्यो हरियो बत्ती बल्थ्यो त्यो रेडियो नेपालमा पहिला, त्यो बत्ती बल्ने बित्तिकै म डराइहाल्ने कि, मुटु ढुक्क हुने कि, अपरेसन थिएटरमा लगे जस्तो, पुरा अपरेसन थिएटरमा लगे जस्तो मलाई एकदम डर हुन्थ्यो है. त्यो बत्तीवाला चाहिँ ल अब मैले बिगार्नु हुन्न भनेर डर लागेर यस्तो मन ऊ भइ भइ गाउनु पर्थ्यो, सास रोकी रोकी, त्यस्तो क्षेत्रहरू थियो क्या. अब अहिले कति आनन्द. हजुर, त्यसो भए अब एकैछिन ज्ञानो दिदीलाई स्टुडियोमा आएपछि हामीले ज्ञानो दिदीको मुखबाट लाइभ गीत नसुनि त हामी पठाउनै सक्दैनौँ सङ्घर्ष दिँदै यो कार्यक्रममा होइन. अब त्यतिखेर शिवशङ्कर नातिकाजी दाईदेखिको कम्पोज एउटा गाइदिनुहोस्, अनि अलिकति नयाँ एउटा कम्पोज, पहिला अलिकति त्यो नयाँ गीत पुरानो गीत एउटा गाएर सुनाइदिनु पर्यो. पुरानो के गाउँ मैले, अब मैले एउटा च्याङबा गाइदिने भयो, मैसानको तपाईँले गाएको, मैले मान्छेको माया भन्ने एउटा गाएको थिएँ, श्रीमा श्री गाएको थिएँ होइन, एउटा मिठो अलिकति एक लाइन अनि नयाँ कतिको फरक फिल हुन्छ होइन. हो अब त्यही त भने धेरै पुराना गीत कसैले बुझेन मेरो मनको बहलाई भन्ने मैले उसको सम्झे, यो पनि राम्रो छ. अब कुन चाहिँ सुनाइदियो अब तपाईँलाई जुन मन लाग्छ ठक्क एउटा लाइफ. म एउटा मान्छेको माया भन्ने सुनाइदिन्छु है, नारायण गोपाल दाईसँगको. मान्छेको माया खोलाको पानी जस्तो, किनारालाई छोई भाग्ने लहरको बानी जस्तो. मान्छेको माया आँखाको नानी जस्तो, यो रात भगाइआउने सुन्दर बिहानी जस्तो. कस्तो राम्रो, नारायण गोपाल दाईसँग गाउनु भएको, नारायण गोपाल दाईसँग हजुर, धेरै राम्रो. दिदी अहिले पनि तपाईँको स्वर त्यस्तै छ जस्तो इन्डियामा लता मङ्गेशकरको स्वर अहिले पनि त्यस्तै छ भन्नुहुन्छ, त्यस्तै तपाईँ अब हामी जस्तो पुस्ताले त अब त्यसरी गर्नै सक्दैनौँ भन्नु. अहिलेको जुन खानपान, अहिलेको जुन इन्भाइरोमेन्ट भन्नु, अहिलेको जुन लाइफस्टाइल, तपाईँहरूको जसरी आफ्नो कण्ठलाई जसरी तपाईँले बचाएर राख्नु भएको छ, त्यसरी सायद अहिलेको पुस्तालाई गाह्रै होला होइन. एउटा अहिलेको रेकर्डिङ अलिकति सुनाइदिनुहोस् अहिलेको गीत चाहिँ. कति राम्रो कृष्णजीको रूप,
मनमा सधैं राखौं जस्तो कति राम्रो कृष्ण जी रूप मनमा सधैं राखौं जस्तो कति मीठो बाँसुरीको धुन सधैं सुनिरहौं जस्तो कति राम्रो कृष्ण जी को रूप मनमा सधैं राखौं जस्तो कति राम्रो कृष्ण जी को रूप मनमा सधैं राखौं जस्तो कृष्णजीलाई मनमा सधैँ राखौँ जस्तो मीरा दिदीले कृष्णजीलाई मनमा सधैँ राखौँ जस्तो गीत गाएर सुनाइदिनु भयो धेरै राम्रो अब हामी एकैछिन प्रेमका कुरा पनि गर्नेछौँ अब एकैछिन एउटा छोटो ब्रेक लिउँ ब्रेकपछि फेरि हामी कुरा गर्ने गर्छौँ मेची देखी महाकाली गन्तव्य देश विदेशमा रहेका नेपाली कलाकर्मी र साहित्यकारका युग कथाहरू अनि भोगाई केही नव प्रयास एक नौलो सुरुवातको संघर्ष अनि यथार्थ संघर्ष जिन्दगीको टाइम्स एफएम 90.6 मेगाहर्जमा शुक्रबार बेलुकी 8 बजे संघर्ष जिन्दगीको ब्रेक पछि स्वागत छ हाम्रो कार्यक्रम संघर्ष जिन्दगीकोमा हाम्रो समय सिक्सिदी नै लागिसकेको छ ज्ञानी दिदीलाई हामी स्टुडियोमा बोलायौँ आज संघर्ष जिन्दगी कार्यक्रममा राम्रा राम्रा रमाइला कुराकानी पनि भयो उहाँका सङ्घर्षका विषयमा हामी कुराकानी गऱ्यौँ मीरा दिदीले ज्ञानी दिदीले अहिले एउटा गीत गाउनुभयो कति राम्रो भनौँ न कृष्णजीको जुन गाउनुभयो कृष्णजी त प्रेमको एकजना प्रेमी भनौँ न होइन तपाईँ एकजना भनौँ न अग्रश्रष्टा भएर प्रेमको विषयले एउटा कुरा गर्नु मलाई अहिले प्रेम भन्ने चिजमा विकृति आइरहेको छ होइन जाँदा जाँदै कृष्णजीले जुन सोरसे गफिनी लिएर प्रेम गर्नुहुन्थ्यो होइन अहिले पनि प्रेम त छ तर त्यति बेलाको प्रेम र अहिले प्रेममा भनौँ न अहिलेको प्रेममा अलिकति छाडापन भनौँ न कसैलाई मन पराउने भनिन्छ होइन माया गरिन्छ तर त्यो मायामा धेरै जस्तो धोका स्वार्थको लागि माया गर्नेहरू प्रेमीहरू धेरै देखिन्छ अहिले होइन माया गर्ने अब अलिकति पैसा खाने पैसा लुट्ने प्रेमिकाबाट प्रेमिकालाई छोडिदिने कि त प्रेमिकालाई नराम्रो एक किसिमको भनौँ न एउटा ऊ गर्ने हेरेसमेन्ट गर्ने किसिमको छ होइन त्यति बेला कस्तो थियो भने कृष्णजीको अब लुगा नदीमा नुहाउनु जाँदा लुगा लुकाइदिने एक किसिमको नटखट भन्थे नि तपाईँलाई कस्तो लाग्छ अहिलेको र त्यति बेलाको प्रेममा तपाईँले प्रेम गीत भजन गाएर बेलाको प्रेम त धेरै एउटा के भन्नु पवित्र थियो पवित्र एउटा एकदम मनमा एकदम के भन्नु अब त्यो म वर्णनै गर्न सक्दिनँ त्यो प्रेम अहिलेमा छैन त्यो त्यो हामीले सक्छौँ भने त्यति बेलाको प्रेम सम्झेर गऱ्यौँ भने यो प्रेम त पवित्र एउटा भगवान्को एउटा सफल हुन्छ त्यो अहिलेलाई त्यस्तो विकृति आएको छ बहिनी अहिले धेरै विकृति भगवान् कृष्णको राधिकाको जुन प्रेम छ त्यस्तो हुनै सक्दैन भ्यालेन्टाइन्स डे भन्छ होइन त्यो हुनै सक्दैन त्यो त्यो ल्याउनेलाई त सत्यजुगै आउनुपर्छ होला जस्तो कलिजुगमा आउँदैन यो कलिजुगमा आउँदैन मेरो विचारमा हजुर कलिजुगमा चाहिँ अब भनौँ न स्वार्थ भरिएको हुन्छ प्रेममा चाहे पुरुष होस् चाहे नारी होस् होइन अब विशेष गरी नारी त कोमल प्रेमको प्रतिमूर्ति भनिन्छ नारीलाई कुनै न कुनै कसैले नराम्रो व्यवहार नगरी नारी कहिले पनि गलत बाटो हिँड्छ जस्तो लाग्दैन हुन त हामी पनि नारी स्रष्टा हो त्यो भएर हामीले नारीलाई सपोर्ट गरेर कुरा गर्यौँ भनेर सोच्नुहुन्छ सोच्नुहुन्छ होला स्रष्टाहरूले श्रोताहरूले भनौँ न अहिले मेरो बुवाले लास्ट एउटा भजन लेख्नु भएको थियो शिवको सान दुईटा लाइन सुनाइदिन्छु बागमती खोला बगेर जान्छ खरानी पानीले रात दिन जलेर जान्छ यो जिन्दगानी बागमती खोला बगेर जान्छ खरानी पानीले रात दिन जलेर जान्छ जिन्दगानी है बागमती खोला बगेर जान्छ यस्तो खालको धेरै राम्रो धेरै मिठो आज बुवा धरुणराज थापाको गीत हामीले सुन्न पायौँ होइन तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो अब हाम्रो समय पनि सकिने लाग्यो अब हाम्रो नयाँ स्रष्टालाई
एउटा प्रेरणा पाउने एउटा प्लेटफर्म आज सङ्घर्ष जिन्दगी कार्यक्रमबाट तपाईँको कुराहरू सुनेर सायद हाम्रो नयाँ स्रष्टाहरूले केही सुन्न सिक्न सक्नुभयो, हामीले पनि धेरै कुरा सिक्न पायौँ आज ज्ञानु राणा दिदीबाट, होइन? त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। यो व्यस्तताको बावजुद तपाईँको उमेरले यस्तो उमेरले आउन सक्ने स्थिति नभए पनि हाम्रो स्टुडियोमै आएर आज कुराकानी गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अब म के भन्नु भने बहिनी, यो सङ्गीत भन्ने कुरा यस्तो चिज हो, म नयाँ एउटा भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, जतिसुकै ठुलै व्यवधानहरू आए पनि, जतिसुकै ठुलो एउटा प्रब्लम समस्या खडा परे आए पनि, आफूले चाहेको छ भने त्यो कुरा भित्रै मनैदेखि चाहेको छ भने त्यो कुरा सफल हुन्छ। त्यस कारण यसमा लाग्नु छ भने हृदयदेखि लाग्नुहोस्, मनैदेखि लाग्नुहोस्, त्यो तपाईँ जरुर सफल हुनुहुन्छ। र अरू त के हुनु, आज बहिनीले बोलाएर, टाइम्स एफएमले मलाई बोलाएर यतिसम्म आफ्नो जीवनका सङ्घर्षका कुराहरू मैले श्रोता समक्ष भन्न पाएँ, यसको लागि बहिनीलाई र हाम्रो टाइम्स एफएमका परिवारलाई सबैलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद। म पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि दिदीका नयाँ नयाँ गीत सुन्न पाइयोस्, दिदीको अझै आयु 100 वर्ष बाँच्नुहोस्, यस्तो स्रष्टाहरू हामीले बचाएर राख्न पाऊँ त्यति भन्दै, अब देशले पनि स्रष्टाहरूलाई संरक्षण गर्नलाई केही सुविधा दियोस्, उहाँहरूलाई पनि मेरो टाइम्स एफएमको तर्फबाट मेरो अनुरोध छ। त्यति भन्दै आजको कार्यक्रमबाट अर्को साता फेरि भेट हुने वाचा गर्दै म बिदा लिन चाहन्छु। म प्रस्तुत भारती बस्याललाई बिदा दिनुहोस्। जय नेपाल, शुभरात्री।